कुवेतको दिनार अहिले 500 रुपैयाँ पुगेको रहेछ नि नेपाली हैन यसो भाइहरूलाई दिनार हालिदिनु पर्यो क्या दिदी हैन दिदी हुन्छ हैन ल लगाइ छ हामीलाई चाहिँ दिदीले अब के अरे 2000 रुपैयाँ हालिदिनुहुन्छ अरे Spicy meat. Boy. हामी ल अब यता वकमा हिँडेको मान्छे अब हामी मनसुनतिर लाग्दैको ल गाइज हेलो एभ्रिवान वेलकम टु ब्लग अहिले चाहिँ म आइल्स क्लास जान्छु होइन आइल्स क्लास जान्छु साथी घर जान्छु सुन्नु अनि आइल्स क्लास जाने हो म साथी घर पुगेर भेट्छ तपाईँहरू ल अनि आज चाहिँ के गर्नु छ भन्दाखेरि केही गर्नु छैन म जस्तो बेरोजगार को छ यो दुनियाँमा मेरो ब्लग हेरेर नि तपाईँहरूलाई बेरोजगारीको देख्नुहुन्छ तपाईँ सबै अब म साथी घर पुगेर भेट्छु फेरि गाइज मैले चाहिँ निमनलाई भेटिसकेँ होइन कति छिटो रेडी भएर बसिरहेको रहेछ पुरा अब हामी चाहिँ आइल्स क्लास आएछौँ आइल्स क्लास गरेर केही भन्नु त्यही पढ्ने हो गाइज अब चाहिँ के भन्नु सक्यो अब आइल्स क्लासमा भेट्छौँ ल बाई बाई हामी चाहिँ यति छिटो आइपुग्यौँ होइन कोही आउनै भएको छैन क्या हेलो गाइज अहिले चाहिँ हाम्रो आइल्स क्लास सक्यो होइन कति आयो उसको 39 मेरो 39 हामी छोटो डेस्कमा बसिदिउँ है गाइज 39 आयो यार गाइज कसरी क्या लिसनिङमा यस्तो बवाल भयो नि 39 आयो भने 9 आयो त नि हाम्रो 39 to 49 9 आयो लिसनिङमा यति हो मान्छे खतरा आयो अब हामी दारी काट्न हेरेको दारी अलिक धेरै नै भइसकेको छ ल उताबाट कालो रहेछ एन्टी लाइट आइरहेछ ल गाइज अहिले चाहिँ हामी दारी सारी काटेर आइसक्यौँ होइन चिक्ना भइसक्यो म त अब बाटोमा केटीहरू भेट्यो भने केटीहरू लड्छन् भन्ने पिर्छ मलाई होइन त्यस्तै हो साइडमा बस्नु नि त साइडमा उ भएर होइन म दारी काटिसक्यो अब केटीहरू लड्छ कि भन्ने पिर्छ मलाई केटी हो मेरो अगाडि नहो भनिरहेको छु मैले अहिले नै अहिले आयो भने मेरो के अरे हेन्डसमनेस नै ढल्लाउ फेरि अराले बोल्ने अहिले यहाँ दारी काटेर आएको छु यहाँ साइडबाट ब्लु फोन निस्किरहेको छ भरे एडिट गर्न आयो भने भरे एडिट गर्न आयो भने एडिट गरेर हाल्छु गाइज अहिले चाहिँ हामी घरतिर लाग्दिसक्यौँ होइन दारी काटेर कस्तो हेर्छौँ देखिरहेको होला है भरे हेर्छु नाके मोरो भन् न त भन्दा रमन कार्की जस्तो नाके मोरो त होइन यार म लगाइज लाग्दै गएको घरतिर घाम हेर्नु कस्तो डेन्जर लागेछ कस्तो घाम छ नि म पसिआइसक्यो मलाई ल बाई बाई अब चाहिँ म उसको घरमा बसिरहेको थियो अहिलेसम्म होइन अब चाहिँ म घरतिर लाग्दैको कस्तो खेदाउँछ यार ल मैं सचमुच चला जाऊंगा ठिक छ ल गाइज ममै अब घरतिर लाग्दिएको अब घरतिर आउँछु खाना खान्छु एक निन्द्रा सुत्छु अनि उठेर भुल्ने गर्छु ल गाइज यतिको खतरा मान्छे यतिको लगनशील कपी बोक्नेमा होइन पढ्नेमा यस्तो भ्लग बनाउनेमा कोही छ त गाइज यतिको लगनशील यस्तो ट्यालेन्टेड मल्टी ट्यालेन्टेड भ्लगर अनि कपी बोक्ने पनि पढ्ने पनि खेल्ने पनि तपाईँहरू थाहा छ मेरो घर ल अब घर भात खानु सुत्दिन्छु म त उनीहरूले घर कपी लगाइस् गाइज आज हाम्रो गाउँमा कति पहाडी गाउँ भयो झापा चाहिँ भन्ने ठाउँमा कति पहाडी शीतल भएको छ हेर्न कालो बादल लागिरहेको छ कस्तो दामी भएर चिसा हुँदो रहेछ कति दिन भएको थियो नि गर्मी भएको हेर्न अहिले त हावा त मक्खन चलायो कस्तो गर्मी थियो अस्ति मेरो भ्लगमा देखिराख्नु हुन्छ तपाईँहरूले के अरे यस्तो गर्मी थियो नि यहाँ बल्ल अलिक आनन्द हुँदैछ यार गाई शीतल हुँदैछ यहाँ त ड्याबडुब यहीँ भुइँमै सुत्दिन्छु अहिले म यस्तो दामी मौसम छ नि अब सही हुँदैछ गाई यार ल गाइज अहिले चाहिँ हामी वकमा निस्केको होइन अघि दिउँसो भ्लग गर्दा गर्दै अब बेलुका भइसक्यो भने त दिनभरि केही छैन काम सुतो बस्यो हल्यो घरमा यत्तिकै अब बेलुका भइसक्यो हामी दाइ हुनुहुन्छ होइन अब हामी चाहिँ वकमा हिँड्दैछौँ अब वकमा निमलमा पढाउनु सक्छौँ होला हामी उठाएर हामी तिनजना वकमा हिँड्छौँ अब कहाँ जान्छौँ हेरौँ के हुन्छ हाम्रो गाइज अब तपाईँहरू स्टे ट्युन खै के ल गाइज चाहिँ निमन थिएन निमनको बहिनी मात्रै थियो होइन हेलो भन्यो हेलो माई नेम इज बा निमन थिएन निमनको बहिनी मात्रै थियो अब हामी निमनलाई कल गर्न आँटेछौँ अब के हुन्छ सिसी कल गर्नु कलिङ निमन भाइ ल गाइस अब यस्तै
अब निमलाई खोज्छु म नि वकमा जाउँ ल बहिनी बाई बाई गएको ल ए ल ल अब रियाकोमा छ अरे रियाकोमा छ अरे थाहा भइसक्यो लगाइदियो त रियाकोमा छ अरे रिया घर फेरि यही हो धेरै टाढा पनि छैन क्या हिँड्छ भनेदेखि आन्टी हेलो भन्दिनँ आन्टी आन्टी त बाहिर पो जानु के हो बडी त डेन्जर थियो त यार लगाइसो होला तिमीलाई वक गर्नु सिक्यो ल हेलो हेलो बाई बाई टाटा बाई बाई हुन्छ लगाइ कति राम्रो बहिनी छ भाइ हो ए भाइ पो रहेछ ए कुवेतको दिनार अहिले 500 रुपियाँ पुगेको रहेछ नि नेपाली होइन यसो भाइहरूलाई दिनार हालिदिनु पर्यो क्या दिदी होइन दिदी हुन्छ होइन ल ल लगाइ छ हामीलाई चाहिँ दिदीले अब के अरे 2000 रुपियाँ हालिदिनुहुन्छ अरे हामी ल अब यता वकमा हिँडेको मान्छे अब हामी मनसुनतिर लाग्दैको ल गाइज अब पर्मिसन लिइसक्यौँ आन्टी उता फर्किनु मलाई आज अब हामी चल्दै गाइज कोही क्या सक्छ आयो यार टाइम 18:40 आयो ल गाइज हामी दिदीको पैसा रमाइलो गर्न हिँडिसक्यौँ हामी चाहिँ खै थ्याङ्क यू दिदी भन नेसनल पोज हाम्रो दिदीसँगको दिदीको पोस्ट यो हामीले बनाएको कलमा यो त पनि हान थगरी थ्याङ्क यू दिदी लट्स अफ लभ यसरी नै महिना पठाउँदै गर्नु तिमी के भन्न चाहन्छौ म धन्यवाद अब अर्को महिना भेटौँला जहिले पठाएँ हामी झन् धेरै खुसी हुन्छौँ दिदी ल दिदी धेरै धेरै धन्यवाद अब तपाईँलाई कल गर्छौँ हामी ल गाइज अहिले चाहिँ हामी मनसुन आइसक्यौँ है ए यता भन्छ दिदी लड्याङ मनसुन रेस्टुरेन्ट दिदीको पैसा मोज गर्न ल दिदी धेरै धेरै धन्यवाद भन्दै दिदीलाई भन न दिदीलाई धन्यवाद ल गाइज हाम्रो अर्डर आउँदैछ अहिले एउटा आयो बिस्तारै बिस्तारै अरू आउँछ गाइज मनसुन यस्तो प्याक छ नि म यहाँ बस्ने ठाउँ भएको छैन क्या यहाँ दाइहरूले कुर्सीहरू मिलाइराख्नु पर्दैछ क्या यहाँबाट कुर्सी हाम्रो कुर्सी लानु सबैतिरबाट यस्तो प्याक छ नि आज होइन दाइ कस्तो कतिको प्याक छ आज मनसुन ठाउँै छैन यार गाइज बस्ने मनसुनमा ल गाइज लागि यति नै होइन अब एकछिन हामी घर जान्छौँ मैले चाहिँ कति बज्यो है 8:36 भयो अहिले 8:36 भएको छ अहिले टाइम होइन अब एकछिनमा घर जान्छौँ एउटा अर्डर आउँदैछ मोमो स्टिममा अनि हामी घर जान्छौँ लगाइस बाई बाई तिमी भन्नु थ्याङ्क यू सो मच फर वाचिङ प्लिज सब्सक्राइब ठकुरी भ्लग्स कमेन्ट लाइक सेयर जे जे सबै गर्नु वाच फुल भिडियो टिल एन्ड थ्याङ्क यू फर वाचिङ भ्युज बढाइदिनु धेरै धेरै सक्दो सब्सक्राइब गरिदिनु थ्याङ्क यू फर वाचिङ नाउ बाई